जी, विशाल सिटौलाज्यू र आके मैनालीज्यूलाई सदा झैं मनोक्रान्तिमय अभिवादन। राज भण्डारीज्यू, हाम्रा आदरणीय नेता राधाकृष्ण मैनालीज्यू र ओस्लोमा काम गरिरहनुभएका वरिष्ठ वैज्ञानिक डाक्टर विशाल सिटौलाज्यू, उहाँहरूलाई विशेष स्वागत गर्दै आफ्नो कुरा अगाडि लाँदैछु। हामीले गीतमा भनेका छौँ, पानी यो सल्किँदैछ, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ, मनको यो क्रान्ति हाम्रो बाटो हो जिन्दगीको, प्यारो प्राण भन्दा नौलो ज्ञान हाम्रो। त मित्रहरू, आज विशेष दिन एउटा दर्शनलाई सङ्गीतमा ढालेर सङ्गीतसँग जोडेर हामीले यहाँहरूलाई उपहार स्वरूप एउटा क्यासेट जीवन गीत नामबाट अगाडि सारेका छौँ। त्यसकारण म आजको प्रवचन पनि त्यही गीतकै सेरोफेरोबाट सुरु गर्दा सान्दर्भिक हुने ठान्दछु। बडो रमाइलो कुरा छ, म दुःखद कुरालाई रमाइलो पारामा भन्दैछु। एकजना गीतकारको नाउँ हो, एकजना गीतकार जसले साह्रै पीडा झेले, साह्रै दुःख झेले, मर्माहत भयो नि, अनि त्यो साह्रै दुःख र पीडाको झोंकमा उसले कलम चलाए, बन्यो गीत, प्रसारण भयो गीत। तर त्यो गीत सुन्ने मान्छेहरूले आत्महत्या गर्न थाले। याद राख्नुहोस् यो कुरालाई, साह्रै पीडाको निचोड थियो उनको गीत, तर त्यो गीत सुन्ने मान्छेहरूमध्ये कतिले आत्महत्या पनि गरे। त्यो गीतलाई ग्लुमी सन्डेको रूपमा हामी सुन्छौँ, पढ्छौँ अखबारमा। उनको त्यस गीतको रचयिता सेरोस साँच्चै सिरियस थिए। रेजे सेरोसले लेखेको त्यो गीत मान्छेलाई आत्महत्या गराउन सक्ने ताकत राख्ने गीत थियो। यद्यपि नकारात्मक हो, तर एउटा सकारात्मक सन्देश के दियो भने गीतमा यति ताकत हुन्छ जिउँदो मान्छेलाई लास बनाउन सक्छ। त्योभन्दा ठुलो सन्देश अरू के हो? यद्यपि नकारात्मक कुरा हो, तर सन्देश सकारात्मकै लिनुपर्छ। ओहो, यो गीत त खराब हो, खराब होला, कसैको ज्यान लियो, त्यो खराबीसँगै ल्याएको उसको सन्देशलाई बुझ्नुपर्छ। त्यो सन्देश हो, गीतले ज्यान लिन सक्छ। अब त्योभन्दा ठुलो सन्देश हो, यदि कुनै गीतले ज्यान लिन्छ भने कुनै गीतले ज्यान दिन पनि सक्छ। त्यो कुरा याद राख्नु। त्यसैले सङ्गीतलाई सानो तिनो कुरा ठान्नै हुँदैन। हिजो मैले मेट्रो एनटिभी को लागि प्रवचन दिने क्रममा कलाकै विषयमा बोल्दै थिएँ। कला यदि आत्मपरक भइदियो भने आध्यात्मिक साधना बन्न सक्छ। याद राख्नुहोस् यसलाई। कला यदि आत्ममुखी भइदियो भने, स्वमुखी भइदियो भने आध्यात्मिक साधना बन्न सक्छ। यदि कला परमुखी भइदियो भने विज्ञानले जस्तै काम गर्न सक्छ। यसले
साइन्सले जस्तै काम गर्न सक्छ यसले। त्यसकारण कला विज्ञान र अध्यात्मको बीचको कडी हो। मानव जातिको इतिहासमा तीनवटा कुराले सबभन्दा ठुलो योगदान पुर्याएको छ मानव संस्कृतिमा, मानव सभ्यतामा र ती महानतम मानव जातिका उपलब्धिमा नम्बर 1 अध्यात्म, जसले मानसिक शान्तिको बाटो खोल्छ। दोस्रो विज्ञान, जसले मान्छेको भौतिक प्रगतिको ढोका खोल्छ। र यो विज्ञान र अध्यात्म दुईवटा ध्रुव हुन्। विज्ञान बहिर्मुखी छ, अध्यात्म अन्तर्मुखी छ। विज्ञानले मान्छेलाई दिनानुदिन अमीर बनाउन खोज्छ, उन्नतिशील बनाउन खोज्छ, संसारलाई सिंगार्न खोज्छ, संवार्न खोज्छ। र अध्यात्मले मान्छे भित्रको सुषुप्त चेतना, शान्ति, प्रेम, चैन, परमानन्दलाई जगाउन खोज्छ। याद राख्नुस्, यो दुईवटा धारा, एउटाले मान्छेलाई अन्तरको सम्पदा दिन्छ, अर्कोले बहिर सम्पदा दिन्छ। एउटाले मान्छेलाई भित्रबाट अमीर बनाइदिन्छ र अर्कोले बाहिरबाट अमीर बनाइदिन्छ विज्ञानले। यो विज्ञान र अध्यात्म दुवै दुरूह फेरि गाह्रो। किन भन्नाले विज्ञानलाई बुझ्नलाई पनि म्याथमेटिक्स नबुझिकन बुझ्नै गाह्रो भइसक्यो। त्यसकारण विज्ञान बुझ्न साह्रै जटिल छ अचेल। विज्ञान वैज्ञानिक किताब पढ्दा त्यो टर्मिनोलोजीले नै छेक्ने, त्यो विज्ञानको सूत्रहरूले छेक्ने, गणितले छेक्ने, रोक्ने। याद राख्नुहोस्, त्यसकारण विज्ञानलाई बुझ्नको लागि बिना म्याथमेटिक्सको ज्ञान, त्यो पनि जटिल म्याथमेटिक्स, त्यसको ज्ञान बिना करिब करिब असम्भव भइसकेको छ। त्यसकारण हामी विज्ञानको किताब पल्टाउँदाखेरि फाल्न मन लाग्छ। किन फाल्न मन लाग्छ भन्नाले सूत्र आउँदैन। सूत्र नआएपछि यो किताब त थोत्रो, किन भन्नाले बुझिँदैन, अनि निद्रा लाग्छ। मान्छेलाई यदि निद्राको समस्या छ भने विज्ञानको किताब पढ्दा हुन्छ। बडो जटिल, बडो दुरूह, बडो गाह्रो। त्यसकारण म्याथमेटिकल्ली प्रुभ भएका कुराहरू साह्रै गाह्रो भयो। एक जमात मान्छेको लागि विज्ञान दुरूह भयो। त्यस्तै अध्यात्म त्योभन्दा दुरूह। याद राख्नुहोस्, विज्ञान जति दुरूह छ त्योभन्दा दुरूह अध्यात्म। किन भन्नाले अध्यात्म त अन्तर्यात्रा, विचार, बुद्धि, तर्क, गणितलाई छोडेर आफैभित्र डुबुल्की मार्नु, जहाँ तर्कले हार मान्छ, जहाँ मान्छेले अहिलेसम्म सोचेका ज्ञान विज्ञान पछाडि छुट्छ। अन्तर्यात्रा रे, केन्तरयात्रा भन्दा अन्तर्यात्रा भन्नुपर्छ। यस्तो अन्तर्यात्रा यति दुरूह, त्यसै कारणले गर्दा कतिपय मान्छेले यसलाई अफिम पनि भने होला। अफिम पनि होला, किनभने आफूले थाहा छैन, लागेको मान्छे मात्रै देखेको, आफूलाई कसरी लाग्छ थाहा भएन। त्यसकारण यो अफिम होला, यस्तो लाग्छ मान्छेलाई। किनभने अध्यात्मको गहराई बुझिएन भने अध्यात्म सांप्रदायिक धर्ममा सीमित हुन्छ। याद राख्नुहोस् यो कुरालाई। अध्यात्मको गहिराई बुझेन भने अध्यात्म धर्मको रूपमा जनमानसमा आउँछ र धर्मले मान्छेलाई तोड्छ, फोड्छ, काट्छ, टुक्रा टुक्रा पार्छ। यसो भन्नासाथ कुन धर्म भन्ने कुरा आउँछ। यहाँ कुन धर्म भन्ने कुरा होइन, सांप्रदायिक धर्म। हिन्दू, बौद्ध, जैन, सिख, यो जति पनि विभाजनहरू छन् त्यो विभाजनले मान्छेलाई टुक्रा टुक्रा पार्दिन्छ। तर अध्यात्मको उद्देश्य यो धार्मिक सांप्रदायिकता होइन। त्यसकारण अध्यात्म खुम्चिएर साङ्गुरिएर धर्म बन्यो संसारमा। तेरो के धर्म, मेरो के धर्म, तलवार छिक, पैसा छर, जसरी भए पनि आफ्नो संख्या बढाउने। याद राख्नुहोस् यो कुरा। किन भन्नाले अध्यात्म नबुझेपछि अध्यात्मलाई व्यावसायीकरण गरियो, त्यसलाई धर्म बनियो। अध्यात्मको व्यावसायीकरण हो धर्म, विज्ञानको व्यावसायीकरण हो उद्योग, टेक्नोलोजी। याद, टेक्नोलोजी यति बढेछ संसारमा, त्यही साइन्सलाई चाहिँ साक्षी राखेर यस्ता यस्ता सामानहरू उत्पादन गर्छन्। भिडियो गेम,
विज्ञानको टेक्नोलोजी प्रविधिकरण हुँदाखेरि यस्ता यस्ता सामान आए। भिडियो गेम भन्दा हामीले भिडियो गेम भन्नुपर्छ। किन भन्नुपर्छ भन्नाले संसारमा सबभन्दा बढी यो दिमाग खुस्कने केटाकेटीहरू सबभन्दा बढी को पाइयो त भन्नाले खान नपाएकाहरू होइनन्, पढ्न नपाएका होइनन्, भिडियो गेममा बढी निमग्न हुनेहरू। याद राख्नुहोस्, हाम्रो साइन्टिस्टज्यू ओस्लोबाट आउनु भएको छ, उहाँलाई राम्ररी नै थाहा भएको कुरा हो त्यो, जो मान्छे भिडियो गेम जस्ता कम्प्युटर गेम जस्ता यस्तो कि मान्छेसँग कटिने खालका कुरासँग लिङ्क बढ्दै गयो भने जिन्दगीसँग पनि लिङ्क छुट्टिँदो रहेछ। त्यसकारण अमेरिकामा सबभन्दा बढी आत्महत्या गर्ने बच्चाहरूमा, याद राख्नुहोस् है, आत्महत्या गर्ने बच्चा केटाकेटीहरूमा भिडियो गेमका एडिक्टहरू बढी पाइयो। स्मैका शिकार हुने केटाकेटीहरूमा भिडियो गेमका एडिक्टहरू बढी पाइयो। याद राख्नुहोस्, नेपालमा पनि यो लहर सुरु भइसकेको छ। खुसीको खबर, हामी पनि आमा बाउ बडो आफूलाई सभ्य ठानेर छोराछोरीलाई भिडियो गेम लिएर ला छोरा खेल, हामीले त खेल्न पाएनौ, हामीले अब त खेल, हामीले त अरूको जिन्दगीसँग खेल्यौँ, तैँले कमसेकम भिडियो खेल। यसरी यो मूर्खतापूर्ण सभ्यताको आडम्बरमा धँसिएका आमा बाउको कारणले गर्दा कतिपय छोराछोरीमा विक्षिप्तता पलाउन थालेको छ। त्यस्ता सङ्ख्या नेपालमा 60 लाख पुगिसकेको छ। त्यसैले कोही डिप्रेसन भएका मान्छे आयो भने म के भन्छु, तपाईँ धन्न मान्नु पर्दैन, तपाईँको लागि खुसीको खबर छ, तपाईँ एक्लै हुनुहुन्न, 60 लाख। याद राख्नुहोस्, यदि कोही मान्छेलाई डिप्रेसनको समस्या छ भने त खुसी मनाउनुहोस्, किनभने तपाईँ एक्लै होइन, 60 लाखको पार्टी छ तपाईँको। त्यस्तो 60 लाख त नेपालमा कुनै पनि पार्टीको समर्थनै छैन। तर खुस्कने हो भने, डिप्रेसन हुने हो भने त्यत्रा ठुला मास तपाईँको पछाडि छ। याद राख्नुहोस् यो कुरा। त्यसैले यहाँ दुईवटा कुरा मैले भने, एउटा कुरा विज्ञानको विकृत रूपमा प्रयोग गर्न सक्ने भनेको टेक्नोलोजी हो। किनभने टेक्नोलोजीको नाउँमा जनतालाई ठग्ने, लुट्ने, खत्तम पार्ने। विज्ञान निर्दोष छ यसमा। विज्ञान भनेको त्यो भाषा जस्तै हो, गीत बनाए पनि हुन्छ, गाली बनाए पनि हुन्छ। विज्ञान भनेको बम बनाए पनि हुन्छ, विकास गरे पनि हुन्छ। त्यो बम बनाउने त टेक्नोलोजी हो, द्याट इज नट साइन्स। त्यो टेक्नोलोजीले मार्दिन्छ। विज्ञान बडो निर्दोष, विज्ञानको मतलब विशेष ज्ञान। तर त्यो विज्ञानको दुरुपयोग हुन सक्छ टेक्नोलोजीमा आएर। त्यस्तै अध्यात्मको दुरुपयोग हुन्छ धर्ममा आएर। क्या धर्ममा? यो कुरालाई बुझ्नुस्। किन भन्नाले हामी हिन्दूबाट क्रिश्चियन हुन रुचाउँछौँ, फाइदा छ क्या? पहिला त हिन्दू नै धर्म होइन, अब फेरि क्रिश्चियन बन्ने। वास्तविक अर्थमा हिन्दू पनि धर्म होइन, क्रिश्चियन पनि होइन, कुनै पनि धर्म होइन। धर्म के हो त? धर्म न हिन्दू बौद्ध है, धर्म न मुस्लिम जैन, धर्म चित्त की शुद्धता, धर्म सुख शान्ति चैन। सक्यो। यसकारण वास्तविक अर्थमा जाने हो भने, धर्मको अर्थमा जाने हो भने चित्तको शुद्धता हो, शान्ति हो, चैन हो, प्रेम हो, मुक्ति हो, भक्ति हो, यही हो धर्म वास्तविक अर्थमा। तर बजारमा आएको अर्थ धर्मको माने हिन्दू, धर्मको माने क्रिश्चियन, धर्मको माने यो देवतालाई मान्नु, त्यो देवतालाई मान्नु, त्योसँग लिनदिनु छैन। यो धर्मको व्यावसायीकरण हो, यो धर्मको साम्प्रदायिकरण हो। जसरी विज्ञानलाई टेक्नोलोजीमा ल्याएर मान्छेले बेच्छन्, राजनेताहरूले बम बनाएर, मिसाइल बनाएर त्यसको दुरुपयोग गर्छन्, विज्ञानलाई वैज्ञानिकहरूलाई किनिदिन्छन्। त्यस्तै धर्म एकातिर अध्यात्मको विकृत स्वरूपको रूपमा संसारमा छ भने, त्यस्तै साइन्सको विकृत रूपमा टेक्नोलोजीको प्रयोग भइरहेको छ। त्यसकारण साइन्स बुझ्न, ठ्याक्कै साइन्सको आत्मा बुझ्न साह्रै गाह्रो छ। जब साइन्सलाई बुझे नि
अल्बर्ट आइन्स्टाइन जस्ता मान्छेले उनीहरू धार्मिकै हुन सकेनन्। याद राख्नुहोस् यो कुरा, ज्युज धर्ममा पलाएको अल्बर्ट आइन्स्टाइन जब बुझे मर्म, धर्मको मर्म बुझे, त्यो बेला उनले आफूलाई ज्युज मान्न सकेनन्, उनी विशुद्ध आध्यात्मिक बने। त्यसकारण उनीहरूले अल्बर्ट आइन्स्टाइनले कहिल्यै पनि ज्युज सम्प्रदायलाई उक्साएनन्, यहाँसम्म कि राष्ट्रपति बन्नको लागि उनलाई आह्वान गर्दा पनि तिरस्कार गर्थे। इजरायलको दोस्रो राष्ट्रपतिको रूपमा आह्वान गरेका थिए, छोड्थे। यदि उनी जातिवादी हुँदो हो, धर्मवादी हुँदो हो, साम्प्रदायिक हुँदो हो त राष्ट्रपति बन्नमा के खराबी थियो र? तर उनी कुनै पनि जातको, कुनै पनि सिङ्गो एउटा मानव समुदायको प्रतिनिधित्व गर्न चाहँदैन थिए, किनभने उनी यो धरतीको सबभन्दा आध्यात्मिक मान्छे मध्ये। म भन्छु धरतीमा जन्मिएका सबभन्दा आध्यात्मिक अध्यात्म पुरुष मध्ये एक हुन् अल्बर्ट आइन्स्टाइन, जो जहिले पनि मानवतावादमा, मानव जातिलाई बचाउनुमा, मानव जातिको गरिमालाई जोगाउनुमा आफ्नो जिन्दगी खपाउँदै रहे। यद्यपि उनी थिए त वैज्ञानिक। त्यस्तै विज्ञानलाई बुझेपछि मान्छे साम्प्रदायिक बन्दैनन्, तथाकथित धर्ममा अल्मलिँदैनन्, साँच्चै अर्थमा वैज्ञानिकहरू आध्यात्मिक बन्न पुग्छन् विज्ञानलाई बुझेपछि। याद राख्नुहोस्। ठीक त्यस्तै प्रकारले यसको अर्को बिन्दुमा जाँदा साह्रै गाह्रो छ धर्मलाई बुझ्न, किन भन्नाले धर्मलाई, अध्यात्मलाई बुझ्नको लागि विचार, बुद्धि, तर्कबाट अतीत हुनुपर्छ, साधनामा डुब्नुपर्छ, यति डुब्नुपर्छ जहाँ विचार रहँदैन, बुद्धि रहँदैन, यहाँसम्म कि भावना, कल्पना, सपना पनि रहँदैनन्। विचार, बुद्धि, तर्क भनेको कन्सियस माइन्डमा चल्छ, सपना, कल्पना भनेको सबकन्सियस माइन्डमा चल्छ, अध्यात्म भनेको त्यसबाट पनि पर। क्यान यु इमेजिन इट? जहाँ सम्पूर्ण मान्छेको लिमिटेसनलाई नागेर जान्छ मनले, जहाँ सम्पूर्ण मान्छेका चित्तका वृत्तिहरू खस्छन्, त्यहाँ अध्यात्म प्रकट हुन्छ। त्यसकारण जसरी साइन्स एक जमात मान्छेको लागि मात्रै काम लाग्यो ठीक बुझ्न, त्यस्तै अध्यात्म पनि एक जमात मान्छेलाई मात्रै काम लाग्यो। तर कलाको कुरा गर्दैछु म। कलाको एउटा खुबी के त भन्नाले त्यसले पनि बुझ्न सक्नु। यहाँ सङ्गीत लगाउनु, सर्प त नाच्छ भने तपाईँ ननाच्ने। याद राख्नु, सङ्गीत बज्दा पनि तपाईँ झुम्न सकेन भने सर्प भनेर खतरनाक छ यो मान्छे। अलि टाढै बसे पनि हुन्छ यसरी। जहाँ सर्पले मन डोले मेरा तन डोले गर्दा त्यस्तो टोकुवा सर्प गौमनले पनि दुश्मनी छोडेर झुम्न थाल्छ सङ्गीतमा भने। यहाँ सङ्गीत बजिरहेछ बाँदर जस्तै। यदि सङ्गीतको स्वादै लिन सकेन भने यो मान्छेसँग बस्नु भएन, खतरा हो। यसले टोक्यो भने सिद्धिन्छ। सामान्यतया सङ्गीतको जादु या कलाको जादु, सङ्गीत मात्रै होइन अरू पनि कलाहरू छन्, कलाको जादु यस्तो हुन्छ कि सर्वसाधारणदेखि लिएर उच्च से उच्च विद्वान वर्ग सबैलाई छुन सक्ने सङ्गीतको कमालै त्यही हो। त्यसकारण आइन्स्टाइनको कुरा गर्दाखेरि मान्छे साइन्टिस्ट भायोलिन बजाउनु पर्ने, रमाउनु पर्ने। किन भन्नाले सङ्गीत त्यस्तो विधा हो जसले सिधा मान्छेको भावनालाई टच गर्छ। भावनालाई हामी माइन्ड टेक्नोलोजीको भाषामा सबकन्सियस माइन्डको लेभल भन्छौँ, सिधा सबकन्सियस माइन्डतिर लग्छ। त्यसैले सङ्गीतको सबभन्दा ठुलो विशेषता अहिलेको जमानामा सिद्ध भएको के त भन्नाले सङ्गीत कसैको ज्यान लिन सक्ने तत्त्व पनि सिद्ध भयो, सङ्गीतले ज्यान बचाउन सक्ने कुरा पनि सिद्ध भएको छ। त्यसकारण अहिले सङ्गीत चिकित्सा अर्थात् म्युजिक थेरापी भन्ने एउटा च्याप्टर सुरु भएको छ चिकित्सा जगतमा। याद राख्नुहोस्, म्युजिक थेरापी। खासै गरी
तपाईहरुमध्ये कोही मान्छे सार दुखाइको रोगी हुनुहुन्छ, यहाँ दुख्छ त्यहाँ दुख्छ त्यहाँ दुख्छ कहाँ दुख्छ दुख्छ, खास त दुखेको चित्तमै होला, खास त दुखेको चित्त होला, अनि यता यता त रिफ्लेक्सन हुन्छ। सम्पूर्ण शरीरमा दर्दका रोगी छन् भने ती रोगीहरूलाई सुखद समाचार हो, सुत्न अगाडि संगीत बजाइदिनुस्, तर सफ्ट संगीत। यस्तो संगीत क्लासिकल टाइपको सफ्ट संगीत बजाएर तपाई सुत्न जानुस्, आधा घण्टा संगीतमा ध्यान केन्द्रित गर्नुस्, तपाईको दुखाइको रोग समाप्त। एकै दिनमा होइन, फेरि केही समय त लाग्छ अवश्य, तर वैज्ञानिकहरूको निष्कर्ष यही हो, संगीत चिकित्सा सबभन्दा बढी काम कहाँ लाग्छ भनेर खोज्दै जाँदा अन्य रोगमा पनि काम लाग्छ, तर सबभन्दा बढी यसले छिटो निकुका पार्न सक्ने रोग भनेको दुखाइ, दर्दले पीडित मान्छेहरू, उनीहरूको लागि संगीत सबभन्दा राहतको कुरा हुन सक्छ। याद राख्नुस्, आधा घण्टा तर संगीत यहाँ सुन्ने त्यहाँ स्वास्नीसँग झगडा गर्ने होइन नि, फेरि त्यो संगीत बचाएर संगीतको तालमा कुटपिट गर्ने होइन, त्यसरी हुँदैन। फेरि संगीत बजाउने जे पाए त्यही गर्ने काम पाइन्छ र संगीत बजाउने यताउता हेर्ने किताब पल्टाउने त्यो पनि पाइँदैन। संगीत चिकित्सामा जाने हो भने संगीत खोल्ने, आँखा बन्द गरेर सारा ध्यान संगीतमा केन्द्रित गर्ने, अरु गर्न पाइँदैन। आफ्नो प्रेसीको गाला सुमसुम्याउँदै संगीत सुनेको अर्थ भएन। त्यस्तै गर्नु छ भने त्यो पनि थेरापी होला, प्रेसी थेरापी लजा। तर संगीतसँग मिसाउनु हुँदैन क्या, त्यसमा रमाउनुको लागि ठिकै छ, अरूले डिस्टर्ब गर्ला भनेर। तर संगीत चिकित्साको काम लिने हो भने तपाईको काम संगीत राखेर केही पनि गर्ने होइन। अझ म तपाईलाई प्र्याक्टिकल तरिका भन्छु। गहिरो गहिरो सास तान्नुस्, जसरी यहाँ गर्छौं हामीहरू। 2 मिनेट चाहिँ गहिरो गहिरो सास चलाउनुस्, तपाईको ब्रेनमा अक्सिजन बढी चाहिँ जान्छ, जसको कारणले गर्दा तपाईको ब्रेन अलर्ट हुन्छ र संगीतमा चाहिँ केन्द्रित गर्नु सजिलो हुन्छ। त्यसैले हामीले मेडिटेसन गरिसकेपछि संगीत लगाउन साथ डुब्न सजिलो हुन्छ, किन भन्नाले त्यो बेला माइन्ड कन्सन्ट्रेटेड भइसकेको हुन्छ, ब्रेन अलर्ट भइसकेको हुन्छ, त्यहाँ संगीतले जादु छोड्छ। त्यसकारण दुखाइका रोगीहरू, सबै रोगीलाई काम लाग्छ, त्यसमध्ये दुखाइका रोगीहरूको लागि संगीत जादु हुन्छ। त्यसैले अमेरिकामा कतिपय गाइनोकोलोजिस्टहरूले बच्चा जन्माउनु अगाडि त्यो बच्चा जन्माउने वार्डमा त्यहाँ म्युजिक चाहिँ चलाएको हुन्छ, किन भन्नाले त्यो प्रसव पीडा भनेको सबभन्दा ठुलो पीडा, किनभने नयाँ जीवन आउँदैछ धरतीमा। त्यसकारण त्यहाँ छटपट हुने महिलाको लागि सबभन्दा ठुलो राहत भनेको संगीतै हुन्छ। याद राख्नुस्, त्यो ट्राई तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। संगीतको अर्को एउटा पनि रमाइलो पक्ष भनौँ म तपाईलाई, तपाईले बच्चा बच्चालाई सिकाउने भनेको 3-4 वर्षपछि अथवा 2 वर्ष नागेपछि बल्ल टाटा मामा बाबा लाला गर्दै सिक्दै आउँछ भा, उसले ज्ञान गुणका कुराहरू उसलाई सिकाउन वर्षौं कुर्नु पर्ने भयो, किन भन्नाले 2 वर्ष अगाडि त ऊ भाषा पनि ठिकसँग बोल्दैनन्। त्यस्ता बच्चाहरूलाई पनि संगीत सुनाएर फाइदा लिने हो भने मनोवैज्ञानिकहरूले पत्ता लगाएको कुरा, यदि गर्भिणी आमाले भन्नै पर्दैन, गर्भिणी पिता त हुँदैन, यदि गर्भिणीले नियमित रूपमा संगीत सुन्ने हो भने उसको बच्चा जन्मनु अगाडि नै विकासशील भइसकेको हुन्छ, विकसित भइसकेको हुन्छ, उसको मस्तिष्क बढी चनाखो भइसकेको हुन्छ र त्यो अवस्था संगीत सुन्दै जन्मेका बच्चाहरू बढी प्रेमपूर्वक बस्न सक्ने, बढी अन्डरस्ट्यान्डिङ भएको, बढी बुझ्न सक्ने, सम्झन सक्ने पाइए। याद राख्नुहोस्, अब हामी त कस्तो भने उल्टो, त्यहाँ चाहिँ लोग्ने स्वास्नीको झगडा, ठाल ठटाई, ग्लास फाली, हिर्काई, त्यो संगीतको प्रभाव पनि पर्छ बच्चालाई। त्यो कुसंगीत भनेको यहाँ पीडा, दुःख, डाङडुङ, कतै बमको आवाज, कतै गोलीको आवाज, त्यो बाहिरको प्रभाव बच्चालाई पर्छ। याद राख्नुहोस्, त्यसकारण यदि बुद्धिमान बच्चा, ज्ञानी बच्चा, हेल्थी बच्चा जन्माउनु हो भने अब संगीत चिकित्साले एउटा द्वार खोलेको छ, नियमित रूपमा संगीत सुन्ने। तर कस्तो संगीत सुन्ने, दिस इज भेरी इम्पोर्टेन्ट। कस्तो सुन्ने त भन्नाले अनि फेरि चाहिँ ग्लुमी सन्डे खोजेर सुनाउने होइन, फेरि
संगीत यस्तो हुनु पर्यो जुन संगीतले तपाईलाई सकारात्मक रूपमा भावनात्मक रूपमा तयार पारुन्। सकारात्मक याद राख्नुस्। वैज्ञानिकहरूको परीक्षण एउटा रमाइलो मैले भन्नै पर्छ यहाँ। जस्तै रक म्युजिकहरू छन् नि, कहिलेकाहीँ रक म्युजिक चाहिँ पालक पुलुक देख्छु म, हेर्न त जान्दैन, देख्छु टिभीमा। यो हेर्दाखेरि यो झगडा गरिरहेको कि गाइरहेको थाहा हुँदैन। गिटार यसरी त्यो झगडा चलिरहेको कि संगीत आदना हो थाहा नै छैन। यस्तै गीतमा रमाउने मान्छे मध्ये विश्वविख्यात एकजना व्यक्तिको नाम हो कर्ट कोबन। याद राख्नुस्, निर्वाणा ब्यान्डको लिड कर्ट कोबन, जसले आत्महत्या गरे। त्यसैले संगीत सुन्न जानेन भने यो आत्महत्यालाई उक्साउने काम पनि हुन सक्छ। वैज्ञानिकहरूको सबभन्दा ठुलो यसमा योगदान के छ भने संगीत चाहिँ लगाइदियो अनि प्लान्टहरू बिरुवाहरू त्यो संगीतको तालमा चाहिँ छिटो हुर्कन्छ अथवा त्यतिकै हुर्कन्छ भनेर तापक्रम मिलाएर ग्रीन हाउसमा संगीत सुनाउँदै जाँदा बिरुवाहरू छिटो बढे। तर कस्तो संगीत भन्नाले एकदम सफ्ट खालका संगीतहरू। अनि रक र मेटल बजार पनि हेर्दा फुल्नु पर्ने फुल भएकै कुरा। अरु संगीतले झन्झन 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 ए गर्ने रक बनाए। यहाँसम्म कि जर्मन साइन्टिस्टहरूले कुखुरालाई संगीत सुनाएर अन्डा दिलाउँदा ठुल्ठुलो भयो अन्डा। संगीतले अन्डा पनि ठुलो पार्दो रहेछ। याद राख्नुस्। त्यसैले यो फुलहरू हुर्कनु, अन्डा ठुलो पार्नु र त्यसको अर्को एक्सपेरिमेन्ट गाईलाई दूध दुहुँदा संगीत बजाउँदाखेरि बढी दूध दिने के। त्यही आमालाई सुनाउँदा बच्चालाई फाइदा हुन्थ्यो। त्यसकारण संगीत अथवा कला यो विज्ञानतिर जाने बाटो पनि हो। जसरी मैले भने ठुल्ठुलो अन्डा पार्नु विज्ञानका कुरा भए, टेक्नोलोजीका कुरा भए, बढी दूध पाउनु टेक्नोलोजीका कुरा भए, दुखाइ दर्द निको हुनु टेक्नोलोजीका कुरा, साइन्स र टेक्नोलोजीको कुरा भयो। ओहो, संगीतले त विज्ञानको काम गरिरहेछ। अन्डा ठुलो पार्नु, बिरुवालाई ठुलो पार्नु, हुँदा हुँदा बच्चालाई बुद्धिमान बनाउनु, संगीतले त काम गरिरहेको रहेछ विज्ञानको। यसैले संगीतको एक कदम तल जाँदा संगीत विज्ञान बन्छ, एक कदम माथि जाँदा अध्यात्म बन्छ। कलाको चमत्कारै यही हो। त्यो एक कदम तल जाने हो भने पनि फाइदा, किन भन्नाले भौतिक संसारलाई राम्रै पार्छ, उन्नतितिर नै लान्छ। एक कदम माथि जाने हो भने त्यो अध्यात्म बन्छ। त्यो कुरालाई जोड्छु म। यसको ज्वलन्त उदाहरण छ तानसेनको। तानसेन संगीतको बादशाह, बेताज बादशाह। उनी नवरत्न मध्ये एक रत्न थिए अकबरको दरबारमा। उनी गाउँदाखेरि सबैलाई मन्त्रमुग्ध पार्थे। अब भनाइ त कस्तो पनि छ भने दीपक राग गाउँदाखेरि आगै जल्थ्यो, बल्थ्यो। गङ्गामाई गाउँदाखेरि पानी बर्सन्थ्यो रे। यस्तो संगीतको जादु थियो अरे तानसेनको। सम्पूर्ण मान्छे प्रभावित थिए, अकबर प्रभावित नहुने कुरै भएन। अकबरले एक दिन कुरामा कुरा निकाले। बिरबल, कहाँ बिरबल आयो? तानसेन। तानसेन, तेरो संगीतमा यस्तो जादु छ भने तेरा गुरुको संगीत कस्तो भयो? तेरो संगीत सुन्दा सुन्दा मलाई तेरो गुरुको संगीतको याद आइरहेछ। किन भन्नाले तँलाई सिकाउने त्यो कस्तो होला। त्यसकारण उनको पनि संगीत सुन्नु पर्यो नि त। म त बादशाह, मैले नसुने कसले सुन्ने? तानसेन भन्छन्, महाराज तपाईँ योग्य हुनुहुन्न उनको संगीत सुन्न। किनभने उनी कसैको लागि गाउँदैन। उनी कसैको लागि गाउँदैनन्।
उनी त परमात्माको लागि गाउने, यो जीवात्माको लागि गाउँदैनन् उनले। तपाईँ जीवात्मा, म पनि जीवात्मा, हाम्रो लागि गाउँदैनन्, उनको त परमात्माको लागि गाउने। बट त्यस्तो पनि होला र? महाराज भएकै कुरा। त्यसकारण ऊ कहिल्यै सहरमा आएनन्। त्यसैले ऊ त गाउँमा जङ्गलको छेरोफेरोमा बस्छन्। दिनरात सङ्गीतलाई परमात्मा आह्वान गर्ने माध्यम बनाएको छ उनले, मेरा गुरुले। त्यस भए अब उनले कसरी गाउँछन् त्यो पनि त हेर्नु पर्यो नि त। हकदार त छौँ नै नि हामी, किन भन्नाले कान छ भने सुन्न सकिहाल्छ। त्यस भए महाराज भेष बदलेर जानु पर्यो, किन भन्नाले त्यो राजा महाराज देख्यो भने एलर्जी हुन्छ। राजा महाराजा भनेपछि हाम्रो गुरुलाई एलर्जी हुन्छ, किन भन्नाले यो राजा महाराजा भन्ने पनि मान्छे हो, तर मान्छे भन्दा माथि भएको भ्रम पालेकाहरू यिनीहरू। याद राख्नुहोस्, यिनीहरू पनि मान्छे हुन्, तर म मान्छे भन्दा माथि छु भन्ने भ्रम छ यिनीहरूलाई। त्यसकारण यो भ्रम बोकेकाहरूलाई सुनाउँदैनन् गीत। अब के गर्नु पर्ला त? त्यसो भए गर्ने भेष बदलेर जाने क्या, अनि भेष बदलेर गाउने भएर दुबई गए। हेर्नुहोस्, अब अकबर राजा, अकबर बादशाह तानसेनको गुरुलाई सुन्नको लागि भेष बदल्न राजी भए। र यो पनि याद राख्नुहोस्, उनको गुरुको नाम हामी हरिदास। हरिदास नामै हरिदास, हरि भनेको परमात्मा, उसको दास, अरूको होइन। अरूको त ऊ आस, हरिको दास। त्यसपछि आखिर राजा जङ्गल जान राजी भए, गए। टाढैबाट सुनि हरिदासको स्वर साधना सुनेर, हरिदास सङ्गीतमा डुबेको देखेर अकबरलाई जीवनमा पहिलोचोटि समाधिको अनुभव भयो। क्यान यु इमेजिन इट? जीवनमा पहिलोचोटि अध्यात्मको शिखर समाधि, त्यो समाधिको अनुभव भयो। तानसेनको गीत सुन्दा ऊ उत्तेजित हुन्थे, आनन्दित हुन्थे पोजिटिभली। अब आनन्द भन्दा पनि माथि परमानन्द। याद राख्नुहोस्, आनन्दमा त तरुण हेर्दा पनि आनन्द आउँछ, गर्छ नि, आनन्द त आउँछ त्यहाँ। तर यो आनन्द भन्दा ठुलो परमानन्द, जसको कारणै छैन, अकारण घट्ने आनन्द आइरहेछ उसलाई। भित्रैदेखि समाधिको लहर चल्न थालेछ। ओहो, के हो यो? दरबार फर्केपछि सोधेछन्, तानसेन तेरो गुरुले जस्तो त किन गाउन सक्दैनस्? तेरो गुरुले जस्तो सङ्गीत साधना तेरो किन हुँदैन? अनि तानसेनले जुन जवाब दिन्छ त्यो हामी जम्मैलाई काम लाग्ने। उनी के भन्छन् भने, महाराज म तपाईलाई खुसी पार्नको लागि गाउँछु, र उनी परमात्मालाई खुसी पार्नको लागि गाउँछन्। फरक यही हो। मेरो आश तपाईँ, तर मेरो गुरुको आश मान्छे होइन, सम्पत्ति होइन। महाराज म पाउनको लागि गाउँछु, उनी दिनको लागि गाउँछन्। त्यही फरक छ। किन भन्नाले उनी यति तृप्त व्यक्तित्व, अब पाउनु साउनु केही पनि छैन, तृप्त भइसके। तृप्तै भएपछि के पाउनु? त्यसकारण महाराज मलाई त अझै चाहिँ घर परिवार पाल्नु छ, 2-4वटा तगमा, 2-4वटा पद, 2-4वटा धन मलाई त चाहिन्छ नै। म त्यसको लागि गाउँछु, म तपाईँलाई खुसी पार्नको लागि गाउँछु, म केही पाउनुको लागि गाउँछु। तर मेरा गुरुलाई केही पाउनु छैन, ऊ दिनको लागि गाउँछ। ऊ त फुल, परिपक्व फुलिसकेको फुल जस्तै हो। फुल फुलिसकेपछि त सुवास आउँछ। नफुलेको सुवास कहाँ पाउने? नफुलेको फुलमा सुवास कहाँ पाउने? पूर्णतया फुलिसकेपछि सुवास नदिकन ऊ बस्नै सक्दैन। त्यसकारण मेरा गुरु त फुलिसकेको फुल जस्तै हुन्। त्यसकारण उनी दिनको लागि गाउँछन्। याद राख्नुहोस्, त्यसकारण हरिदासले सङ्गीतलाई परमात्मा प्राप्तिको साधना बनाए। यो परमात्मा भन्ने शब्द बुझ्दैन भने समाधिको साधना बनाए, दुःख मुक्तिको साधना बनाए, मुक्तिको माध्यम बनाए, आध्यात्मिक माध्यम बनाए। हरिदासले भने, तानसेनले त्यही सङ्गीतलाई, वैज्ञानिकहरूले त्यही सङ्गीतलाई विज्ञान प्रविधिको माध्यम बनाए। त्यसकारण कला भनेको माथि चढ्यो भने त्यो आध्यात्मिक हुन्छ, अलिकति तल झर्यो भने त्यो वैज्ञानिक बन्छ। यसको एउटा उदाहरण जोड्छु म। रसियाका विश्वविख्यात ब्याले डान्सर
जसको नाम हो नेजेन्स्की। अहिले पनि इन्साइक्लोपेडिया अथवा डिक्सनरी पल्टायौँ भने कुनै कुनै डिक्सनरीमा पनि छ त्यो। निजिन्स्कीको नाउँ अमर भए। उनी एकजना ब्याले डान्सर, तर उनी डान्स गर्दाखेरि यति डुब थिए त्यो कलामा, यति डुब थिए कि उनलाई हेर्ने मान्छेहरू आश्चर्यचकित, सेन्टी फ्ल्याट हुन्थे। किनभने उनी नाच्दा नाच्दा कहिले उसको पाउ धरतीबाट उठेर आकाशमा लट्केको थाहा नै हुँदैन। क्यान यु इमेजिन इट? नाच्दा नाच्दै उनी हावामा 1-1 फिट 2-2 फिट हावामा लहराइन्थ्यो। क्यान यु इमेजिन इट? यस्तो काम त मात्र साधु सन्तले गर्थे। जसरी सन्तहरूले, भारतका चमत्कारिक साधुहरूले कहिलेकाहीँ हामी सुन्छौँ, पत्रिकामा पढ्छौँ नि, गजब गजबका कुरा गर्छन्, लेभिटेसन भनेर जमिनबाट माथि उठ्छन्। माधव दासजीले 40 को दशकमा भारतीय वरिष्ठ मान्छेहरूको अगाडि प्रदर्शन गरे थियो लेभिटेसन। टाक्क 1 फिट माथि जिउ उठाइदिए। त्यसकारण याद राख्नुहोस् यो कुरालाई, त्यो काम भनेको त साधु सन्तको काम, चमत्कार गर्नु। तर यहाँ साधु सन्त होइन, एकजना कलाकार नेजेन्स्की, ऊ नाचमा नृत्यमा कहिले हावामा उठ्थ्यो थाहा नै हुँदैन। त्यसकारण यो कुरा नोट गरेर राख्नुहोस् मित्र, कि धेरै कलामा डुब्ने हो भने त्यो अध्यात्म बन्छ, धेरै कलालाई खेलाउन सक्यो भने त्यो विज्ञान बन्छ। त्यसकारण मानव जातिले सिर्जना गरेका 3वटा सबभन्दा ठुला देन मध्ये अध्यात्म, विज्ञान साह्रै दुरूह भए तापनि, जनस्तरमा जान नसके तापनि कला जनस्तरमा पुरै जान सक्ने माध्यम। कला भन्दा जनस्तरमा जान सक्ने कुनै माध्यमै हुँदैन। त्यसैले हामीले हाम्रा जीवन दर्शनलाई पनि त्यो कलामा जोडेर यदि पेश गर्यौं भने, मैले भनेका कुरा पढ्नुमा भन्दा त्यो संगीतसँग जोडेर सुन्दा समाधिमा लग्न, दुःखमुक्तिमा लग्न, मान्छेको विकासमा जोड दिन मद्दत गर्छन्। त्यो पक्का पक्की। त्यसकारण हामीले एउटा संगीत कसेट लिपिबद्ध गरेका छौं दर्शनलाई, जीवन गीत शीर्षकमा। र त्यसकै विमोचनको लागि नेपालका वरिष्ठ हाम्रा आदरणीय फतेमानज्यूलाई यहाँ मञ्चमा आसीन गराउने एउटा बहाना पाएका छौं र हाम्रो आतिथ्यलाई स्वीकार गरेर उहाँ पाल्नुभयो। उहाँलाई लाख लाख धन्यवाद। त्यस्तै आज हामीले राजालाई पनि मनोक्रान्ति चाहिन्छ शीर्षकमा एउटा किताबको विमोचन गर्दैछौँ। किन भन्नाले संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ, यो सन्देश मनोक्रान्तिको। त्यसैले राजाले पनि आफैबाट सुरु गरिदिनु भयो भने हामी जनता धन्य हुन्थ्यौँ। र त्यही सन्देश देशभरमा फैलियोस्, त्यसकै लागि राजनीतिसँगै जोडिएको, जेल नेल खपेको र शासन सत्ता पनि सम्हालिसकेको, सबै तितो मिठो अनुभव सँगालिसकेका हाम्रा आदरणीय नेता राधाकृष्ण मैनालीज्यूलाई त्यस किताब विमोचनको लागि हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई पनि लाख लाख धन्यवाद। राजालाई पनि मनोक्रान्ति चाहिन्छ, राजालाई पनि मनोक्रान्ति चाहिन्छ।
उहाँको किताब विमोचन हुँदैछ। राजालाई पनि मनोशान्ति चाहिन्छ। धन्यवाद। मैनाली डिप्रेसनजस्तो रोगबाट पीडित भइरहेको छु, छुट्याउनको लागि पनि यो भिसिडी तपाईँको लागि महत्त्वपूर्ण रहन्छ। डिप्रेसन र भइरहेकोमा के फरक छ? धन्यवाद। डाक्टर विकास आनन्दज्यू र मलाई धेरै खुसी लाग्यो र यस्तो क्यासेट त धेरै ठाउँ विमोचन गरी र आजको क्यासेट अर्को किसिमको एउटा धेरै नै राम्रो दर्शनबाट पुरा दार्शनिक क्यासेट हो। त्यो त्यस्तो अमूल्य क्यासेट मैले विमोचन गर्न पाउँदा म आफूलाई साह्रै नै भाग्यशाली ठानेको छु। यसको परिस्थितिले गर्दाखेरि मैले करिब 2 वर्ष अगाडि एउटा सानो टेकेको थिएँ। म गीतकार त होइन, फेरि पनि कहिलेकाहीँ त्यो आउँदो रहेछ। तर यस्तो किसिमको छ यो। रुँदै भन्छन् आमा यहाँ, रुँदै भन्छन् आमा यहाँ, नगर जाल छेला। भाइ भाइ लडेका छन्, कसको रहेछ साला। रुँदै भन्छन् आमा यहाँ, नगर जाल छेला। भाइ भाइ मारेका छन्, कसको रहेछ साला। हामी सोझा नेपाली हौँ, हामी सोझा नेपाली हौँ, अरूकै निम्ति मर्ने। करिब यो पहिले राणाकालमा यो भेडा बाख्रा जस्तो सिपाहीहरू पठाएर नोट कमाउँथ्यो नि, लडाइँमा पठाएर, त्यसैपछि अन्तुला भयो। हामी सोझा नेपाली हौँ, अरूकै निम्ति मर्ने, आफू लड्दा लड्दै मरी अरूलाई बचाउने। आज किन हामीमाथि कुन चाहिँ बैरी लाग्यो, आज किन हामीमाथि कुन चाहिँ बैरी लाग्यो, थाहै नदिई भित्रभित्रै खोक्रो पारिसक्यो। रुँदै भन्छन् आमा यहाँ, नगर जाल झेल। भाइ भाइ लडेका छन्, कसको रहेछ साला। नौनी जस्तै पग्लिदिने, नौनी जस्तै पग्लिदिने हाम्रो कोमल छाती, ढुङ्गा भन्दा साह्रो पार्यो आफ्नै आफूमाथि। कसले हाल्ने? एउटा नेपालीले अर्को नेपालीलाई हारेर चाहिँ मारेको छ। नौनी जस्तै पग्लिदिने हाम्रो कोमल छाती, ढुङ्गा भन्दा साह्रो पार्यो आफ्नै आफूमाथि। कुन जातिको जालमा पर्यो बुझ्नै गाह्रो भयो। रुँदै भन्छन् आमा यहाँ, के अनर्थ भयो। अर्को, अब हिमाल पग्लिएर ज्वालामुखी हुन्छ, अब हिमाल पग्लिएर ज्वालामुखी बन्छ। स्वर्गभन्दा राम्रो धरती छिया छिया पार्छ। सबै कुरा बुझेका छौ, किन बुझ बचाउँछौ। आफ्नै भाग्यलाई आफै किन लान्छौ। रुँदै भन्छन् आमा यहाँ, नगर जाल छेल। भाइ भाइ लडेका छन्, कसको रहेछ सारा। भाइ भाइ मारेका छन्, कसको रहेछ जा। समारोहका प्रमुख व्यक्तित्व मनोक्रान्तिका प्रवर्तक डाक्टर योगी विकास आनन्दज्यू, धेरै टाढा ओस्लोबाट आउनुभएका सिटौलाज्यू, यहाँ उपस्थित सज्जन मित्रहरू, त्यो रङ्गमञ्च, त्यो पनि 5 स्टार होटलको त्यो रङ्गमञ्च, अनि त्यहाँ सिने कलाकारहरूको त्यो एउटा भावीभूल कलाकारिताले म एकचोटि फेरि भावीभूल भएको थिएँ। संसार यस्तो पनि हुँदो रहेछ। मैले भोगेको जेल
जेलको सेल जहाँ म आफ्नै सबभन्दा नजिकका मान्छेका नजिकका आफन्त भनेर सन्तानै हुन्छन् तिनको नामसम्म भुल्न पुगेको त्यो अवस्था कति कठिनाइहरू म जेलकै बारेमा धेरै वर्णन नगरौँ जहाँ कति चिसो कति तातो कति खाने नखानेको अवस्थामा हात खुट्टा बाँधिएर बसेको त्यो मानसिकताको त्यही जिन्दगी त्यो 5 स्टार होटलको कलाकारिताको रमझममा जसरी रमझममा झुमियो त्यसले मलाई जिन्दगीको एउटा नयाँ अनुभूति र नयाँ पाटोको सम्झना गरायो। जिन्दगी यस्तो पनि हुँदो रहेछ। अनि त्यो गोलघरको जिन्दगी पनि जिन्दगी थियो र त्यहाँ त्यो कलाकारको जिन्दगी कलाकारहरूको बिचमा उभिएको जिन्दगी पनि जिन्दगी थियो। त्यस्तै अर्को त्यही क्षणलाई अलिक सम्झाउने खालको एउटा अनुभूति म चीनको एउटा सद्भावना भवनमा जाँदा एउटा समुद्रको किनारको एउटा होटलमा हामी त्यस्ताका जेलमा सँगसँगै बस्ने 2 साथी सँगै थियौँ। उहाँ नारद भारद्वाज भन्ने एउटा मित्र हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो सद्भावनामा टोलीमा सँगै हुनुहुन्थ्यो। त्यहाँ बसेर त्यो समुद्रको किनार कुन रमणीय दृश्य हेर्दा मैले त्यहाँ त उहाँलाई साथीलाई सम्झाएँ, साथी हामी त्यो गोलघरमा करिब 10 किलो फलाम हात खुट्टामा बाँधेर जुन अवस्थामा छोराछोरीको नाम समेत बिर्सिएर म तपाईँलाई सोध्दै थिएँ त्यो अवस्था र यो दृश्य सम्झिनुहोस् त भन्दा ती साथी यसरी भावुक गरेर रोए। जिन्दगी यो पनि एउटा बाटो कामरेड, हाम्रो त्यो जिन्दगीको पनि एउटा बाटो थियो भनेर भनेको थिएँ। बिर्सेँ बोलाउनु भएको थियो र सायद मलाई लाग्छ योगी विकासानन्दज्यूकै आग्रहमा म यहाँ बोलाएँ र उहाँको एउटा लामो समयसम्म उहाँका विवेचनाको सङ्गालो राजालाई पनि मनोक्रान्ति चाहिन्छ को लोकार्पण गर्ने सौभाग्य पनि मैले पाएँ। त त्योभन्दा पहिले म यहाँ प्रवेश गरिसकेपछि यहाँको सुरुको जुन एउटा यो शारीरिक अभ्यास अथवा मनोगत अभ्यासका साथसाथ जुन प्रवचन योगीबाट मुखबाट मैले सुने मलाई त्यस्तै एउटा अनुभूति जिन्दगीको यो पनि अर्को नयाँ पाटो रहेछ। मैले जेलको अनुभूतिको पाटो अनि मैले त्यो सांस्कृतिक कर्मीहरूको बिचमा रमझममा बितेको पाटो अनि चिनिया त्यो समुद्रको किनारमा बसेर मनमुग्ध हुँदै विगतलाई सम्झेर रोएको पाटो, भावनाले भावुक भएर रोएको पाटो, त्यस्तै यहाँ आफ्नै भावनालाई परिवर्तन गर्ने र आफ्नै मनलाई परिवर्तन गर्ने एउटा अभियानका प्रणेताको रूपमा योगीजीले वैज्ञानिक निचोडका साथ तर्कयुक्त तर्कहरू अगाडि राखेर जे विवेचना गर्नुभयो त्यसले मलाई जिन्दगीको अर्को नयाँ अनुभूतिमा पुर्यायो। त्यो यो पनि एउटा जिन्दगी एउटा पाटो रहेछ। त्यति मात्रै जिन्दगी एउटा साँच्चीकै पाटो रहेछ जसले हामी संसार बदल्न हिँड्या। उहाँको एउटा आर्टिकल मैले पढेको थिएँ, संसार बदल्न हिँड्ने मार्क्सवादको घोषणा, मार्क्सवादी दर्शनको घोषणा वास्तवमा संसार बदल्ने घोषणा हो। त संसार बदल्न हिँड्ने मानिसहरू कहिले याद हुन्छ हामी जेलमा अथवा बाहिर भन्ने गर्थ्यौँ ज्यान कुर्बान गर्न हिँडेका मानिसहरू 5 रुपियाँमा झगडा गर्छ। किनको 5 रुपियाँ कुनले चाहिहाल्यो, ज्यान कुर्बान एउटा भावना कुरो हुन्छ कि हुँदैन थाहा छैन, भइहाल्यो गइहाल्यो नहुनेले बाँचे। त्यस्तै अब यहाँ चाहिँ मान्छे संसार बदल्ने ठुलो कुरो गर्यो तर मान्छे आफै बदलिन सक्दैन। आफै बदलिन सकेन संसार कसरी बदलिन्छ? पहिले त आफै बदलिनुपर्छ, आफ्नै भावना बदलिनुपर्छ। म सम्झिन्छु कि म जुन बेला राजनीतिमा लागेका थिइनँ समाजको एउटा खाता पिता समुदायको खाता पिता बाबुको खाता पिता छोरो थिए अनि मलाई वास्तवमा राजनीतिमा लागेरै मैले केही गर्नु त थिएन तर मेरो मनमा लाग्यो कि मैले मात्रै खाएर भएन कि अरूलाई पनि खुवाउनु पर्यो। म सबैलाई खुवाउन सबैलाई न्याय गरेर राजनीतिमा लागेँ। पहिले त मेरो मनमै लाग्नु पर्यो, मनमै नलागेसम्म त म यसो गर्न सक्दिनँ थिएँ। त त्यसो गर्ने सिलसिलामा अहिलेसम्म आएर मैले के गरेँ त्यो अर्को पाटो हो। मैले जे गर्न खोजेको थिएँ त्यो गर्न सकेको छैन। मैले जे कुरो सोचेर राजनीतिमा लागेँ त्यो कुरो अहिले पनि जिउँदैछ।
अहिले पनि त्यो काँचाको काँचै छ र अहिले पनि समाजमा अन्यायको भरमा त अगाडि नै छ। किन भन्दा सबैको भावना परिवर्तन गर्न सकिएको छैन। बलजफ्ती गर्न खोजिएको परिवर्तनले दुनियाँलाई केही दिन सकेका छैन। त्यसकारण हामी भन्ने गर्छौँ मानिससँग जोसँग छ केही जे छ त्यसले त्यही दिन्छ। मसँग विवेक छ भने म विवेक दिन सक्छु, मसँग दया छ भने म दया दिन सक्छु भन्ने गर्छ नि। बेइज्जत भो बेइज्जत भो, तर जोसँग इज्जतै छैन उसको के बेइज्जत हुन्छ? इज्जत छ भने बेइज्जत हुन्छ भने जस्तै अब यहाँ हामी बदल्न हिँडेका मानिसहरूसँग आफूसँग बदलिने चिजै छैन, हामी के बदलाउँछौँ? जुन पार्टीसँग आफैसँग प्रजातन्त्र छैन उसले प्रजातन्त्र देशलाई कसरी लिन्छ? जुन पार्टी जुन नेतासँग आफैसँग विवेक छैन, आफैसँग चिन्तन छैन उसले अरूलाई कसरी चिन्तन दिन्छ? त्यस्तै मलाई लाग्यो कि योगी विकासानन्दजीले जसरी आफ्नो एउटा दर्शन दिएर र तथ्यमा आधारित भएकै कुराहरूलाई अभिव्यक्ति दिएर जुन नयाँ चिन्तन दिनुभएको छ, उहाँको एउटा राजनीति भन्ने किताबको केही पाठ मैले पढेको थिएँ। वास्तवमा आग्रह भएर साँचो कुरो पाइँदैन, आग्रहले साँचो कुरो कहिल्यै पाउँदैन। किनभने आफ्नै आमालाई मान्छेले कसैले नराम्रो देख्दैन, जसुकै नराम्रो भए पनि आफ्नो सन्तानलाई मान्छेले नराम्रो देख्दैन, त्यहाँ आग्रह हुन्छ। राजनीति पनि त्यस्तै हो। म जुन मेरो पार्टीमा लागेको छु, मैले मेरो पार्टीको कमजोरी नदेखेकै कारणले म पार्टीका कमजोरीलाई बोकेर हिँडे हुन्छु। आग्रह म आग्रहवादी हुँ। आग्रह मुक्त भएर हेऱ्यो भने त्यहाँ धेरै कमीहरू देखिन्छन्, धेरै सच्चाइहरू फेला पर्छन्। ती सच्चाइलाई उजागर सकिन्छ। यही तथ्यलाई लिएर विकासानन्दज्यूले जे अभियान सुरु गर्नुभएको छ र जिन्दगीको सच्चाइलाई पक्रिने कोसिसमा यति सानो कोठरीमा करिब हजारौं मानिसको दिमागलाई मात्रै भए पनि एउटा नयाँ दिशामा उत्प्रेरित गर्न प्रयास गर्नुभएको छ। यसले मलाई लाग्छ कि कालान्तरमा समाजमा एउटा नयाँ छाप, नयाँ मोड, नयाँ दिशातिर लिएर गएर यहाँले अघि गीतमा भने जस्तै नेपाललाई जागृति र जागरणको दिशामा लान भूमिका खेल्न सक्छ। किन यो सच्चाइको बाटो हो। यसरी आफू बदल्ने काममा लाग्दै सच्चाइको बाटोमा जान सकौँ, पहिले आफूसँगै केही चिज भएर केही दिन सकौँ भन्ने भावनाका साथ अगाडि जान सकौँ। र यही प्रेरणामा राजालाई पनि मनोक्रान्ति चाहिन्छ र डाक्टर अरुण सामीले भन्नुभएको छ। सायद मलाई लाग्छ कि उहाँले त्यो निष्कर्ष जसरी निकालेको भए पनि मैले त्यसलाई कसरी बुझेँ भने राजा भन्ने बित्तिकै राज्यको सबभन्दा ठुलो व्यक्ति, ठुलो जिम्मेवारी बोकेको व्यक्ति। किन ठुलाले गल्ती गर्यो धेरै नोक्सान हुन्छ, सानाले गल्ती गर्यो कम नोक्सान हुन्छ। ठुलाले परिवर्तन गर्यो भने धेरै चिजको परिवर्तन गर्छ, धेरै चिजमा त्यसको असर हुन सक्छ, सानामा त्यो असर कम हुन सक्छ। भले मानिसहरू सबै बराबर छन्, दायित्वको हिसाबले सबै बराबर हुँदैनन्। त्यस अर्थमा राजालाई नै मनोक्रान्ति चाहिन्छ भन्दा सबभन्दा ठुलो व्यक्तिबाटै चाहिँ अथवा असरदार व्यक्तिबाटै समाजमा परिवर्तन ल्याउनको लागि नयाँ सोच चाहिन्छ, नयाँ परिवर्तन चाहिन्छ, नयाँ चिन्तन चाहिन्छ भन्ने रूपमा नै त्यो अभिव्यक्ति भएको छ। वास्तवमा साँचो पनि हो। यसमा नै साँचो हो जहाँ सरकार प्रमुखहरू, राज्य प्रमुखहरू विवेकशील हुन्छन्, चिन्तनशील हुन्छन्। हामीले धेरै सुनेका छौँ, राजा कवि राजाहरूका पालामा भएका प्रगतिहरूको कुरा सुनेका छौँ। अनि ठुल्ठुला तानाशाहहरू, तानाशाही चिन्तन राख्ने मानिसहरू शासक भएका ठाउँका जुन साल हामीले बुझेका छौँ। यस अर्थमा हामीले हाम्रै राजा मार्फत पनि समाजको रूपान्तरण गर्नमा मनोक्रान्तिले प्रभाव पारोस् भन्ने कुरो ठान्नु अथवा समाजलाई अग्र दिशामा लान भूमिका खेलियोस् भन्ने चाहना गर्नु हाम्रो राष्ट्रकै र हाम्रो समाजकै उन्नतिको कुरा हो, विकासको कुरा हो। त्यो दिशातिर यो लक्षित छ भन्ने मैले ठानेको छु। स्थिति विमोचन गर्ने मौका दिनुभएकोमा हृदयदेखि आभार प्रकट गर्दछु। डिप्रेसन एक ग्लोबल क्राइसिसको रूपमा संसारभरि नै व्याप्त भएको छ। खास गरी युरोपमा almost 40% of the population in Europe are
under some sort of clinical depression. त्यसो भएको हुनाले र म त्यो मुलुकमा 17 वर्षदेखि हाम्रो राधाकृष्णज्यू 16-17 वर्ष जेलमा बस्नुभयो, म पनि त्यस्तै त्यहाँ पनि 16-17 वर्ष। These are two different kind of prison. डिप्रेसन त्यहाँ किन हुन्छ अब त्यसको बारेमा अलिकति छोटकरीमा बताइदिउँ। त्यो किन हुन्छ भन्दाखेरि आफूले के पाएको छ जिन्दगीमा मान्छेले त्यस बारेमा ज्यादा सोच्दैन र त्यस बारेमा ज्यादा चिन्तन मनन हुँदैन। भन्नुको मतलब आध्यात्मिकताको अभाव, त्यसको कारणले मानिसहरूलाई डिप्रेसन हुन्छ। वास्तवमा यदि हामीले जिन्दगीलाई समग्र रूपमा हेर्ने हो भने डिभिनिटीले, ईश्वरले हामीलाई यो पृथ्वीमा ल्याउनलाई यदि बिग बाङ थ्योरीलाई मान्ने हो भने 15 बिलियन इयर अफ वर्क सिक्वेन्सियली ब्रेकिङ द सिमेट्री अफ द ट्रु कन्सियसनेस। यस्तो त्यो पनि पृथ्वीमा, तपाईँले अरू कस्मोलोजीमा अरू प्लेनेटहरू हेर्नुहोस्, पृथ्वीभन्दा राम्रो सुन्दर कहीँ पनि छैन। अन्त अर्को कुरो, हामीले मान्छेको शरीर पाउनु त्योभन्दा राम्रो अर्को गिफ्ट पनि केही छैन। वास्तवमा यही शरीरमा जुन पोटेन्सियलिटी छ त्यसैलाई हामीले बुझ्न सक्यौँ, युटिलाइज गर्न सक्यौँ भने हामी त्यो जुन परिपूर्णता, आफूमा जुन परिपूर्णता छ त्यसलाई हामीले प्राप्त गर्न सक्यौँ भने द्याट्स अल द्याट वाट वी निड। र सबैलाई म के भन्न चाहन्छु भने हामीमा कुनै कमी छैन। जुन हामीमा जुन कमीहरूको अभाव चाहिँ आफ्नै मनको कारणले हो, आफ्नै चित्तवृत्तिका कारणहरूले हो। यो जुन चित्तवृत्तिका जुन हाम्रा जुन नेगेटिभ प्रोपेन्सिटीहरू हुन् यसलाई चाहिँ सत्सङ्ग, स्वाध्याय, अरू मेडिटेसनको कारणले गर्दा यसलाई हामीले पोजिटिभ प्रोपेन्सिटीमा डेभलप गर्न सक्यौँ भने हाम्रो जिन्दगी मिनिङफुल हुन्छ र हामी समाजको लागि, देशको लागि र विश्वकै लागि हाम्रो जिन्दगी ज्यादा नै मिनिङफुल हुन्छ। धन्यवाद। परिवर्तन ल्याउनु मनोक्रान्ति। क्रान्ति भन्नासाथ के क्रान्ति भनेर झस्काउनु पर्दैन, दृष्टिकोणलाई परिवर्तन गर्न सक्नु सबभन्दा ठुलो क्रान्ति हुन्छ। किन भन्नाले त्यसपछि वास्तविक क्रान्ति घट्छ। किनभने दृष्टिकोण परिवर्तन नभएसम्म घटेका क्रान्ति जुन द्वारबाट पसिन्छ त्यसैबाट फर्किएर गएको पनि हामी देखिरहेका छौँ। त्यसकारण वास्तविक रूपमा क्रान्तिलाई दिगो पार्नुको लागि पहिला दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु पर्यो। अब यो दृष्टिकोणमा परिवर्तन ल्याउनुलाई पनि कतिले के भन्छन् भन्नाले कसरी ल्याउने, कसरी भन्ने सोध्छन्। त्यसमध्ये यहाँ पहिलो चित्रमा तपाईँहरूले पछि किताब लिएर हेर्नु होला, यहाँ बिल्कुलै चाहिँ सिधा नदेखिने एउटा इँट आकारको छ। यसलाई चाहिँ क्वाड्राङ्गल भनौँ। हेर्दाखेरि आँखाले हेर्दाखेरि त्यो चाहिँ तेर्सो मेर्सो देखिन्छ, तर तपाईँले स्केल लिएर नाप्ने हो भने बिल्कुलै ठिक, एकदमै सिधा सिधा छ। तर हेर्दाखेरि आँखाले देख्दैन, नाप्दाखेरि देखिन्छ, हेर्दाखेरि देखिँदैन। त्यस्तै जीवनमा हामीले हजारौँ यस्ता झुटलाई सत्यको रूपमा वरण गरेका छौँ, यस्ता गलत कुरालाई ठिक भनेका छौँ। जुन कुरा नापेर हेऱ्यो भने बिल्कुल गलत हुन्छ, बाँचेर हेऱ्यो भने बिल्कुल गलत हुन्छ, तर जीवनमा त्यही ठिक भनेर सङ्घालिरहेका हुन्छौँ। यस्ता झुट ठिकलाई जबसम्म हामी फाल्न सक्दैनौँ तबसम्म जीवन बदलिँदैन। त्यसकारण यो कुरालाई भौतिक रूपमा डाउन टु द अर्थ भनिन्छ नि, व्यावहारिक रूपमा सिद्ध गर्नको लागि मैले यो चित्रलाई पेश गरेको छु। त्यस्तै यहाँ तल अर्को एउटा चित्र छ जसमा दुईवटा डोरीलाई तन्काएको छ। अब कुन डोरी ठुलो त्यो भन्नै नसकिने, आँखाले एउटा भन्छ, नाप्दाखेरि अर्कै पाइन्छ। त्यसकारण तपाईँले आजसम्म नाप्नु भएको जिन्दगी, शिक्षा, परिवार, देश, राष्ट्र, राजनीतिक व्यवस्था, त्यो जम्मै दृष्टिको भ्रम त होइन। नापेर हेर्नुहोस्, ननापेको कारणले त्यो ठिक लागेको तपाईँलाई। अघि चाहिँ हाम्रो आदरणीय नेताजीले भनिसक्नु भएको छ कि आफूलाई निष्पक्ष नबनाइकन आफूले कहाँ गल्ती गरेको थाहा नै नहुने रहेछ, त्यो कुरा उहाँले बताउनु भयो। त्यही कुरा मैले राजनीति एक समस्या र समाधानमा वकलेको कुरा हो त्यो। त्यसकारण मान्छेले आँखाले देखेको कुरालाई सत्य मान्नु हुँदैन।
किन भन्दा व्यावहारिक रूपमा त्यो गलत हुन सक्छ, किनभने आँखाले धोका दिन्छ। आँखाले आकाशलाई निलो पारे तापनि त्यहाँ कुनै रंग हुँदैन। आँखाले सूर्य पूर्वबाट उदाएको र पश्चिममा डुबेको देखे तापनि सूर्य न उदाउँछ न डुब्छ, तर आँखाले धोका दिन्छ। त्यस्तै अर्को यहाँ चित्र छ, दुईवटा चेत्रहरू भएको चित्र। यसमा कुन ठुलो भनेर हेर्दाखेरि स्पष्ट देखिन्छ आँखाले, एउटा ठुलो छ अर्को सानो छ, नापेर हेर्नुस् दुवै बराबर छ, तर आँखाले धोका पाउँछ। त्यस्तै यहाँ टोपीको हाइट छ, एकदम एउटा यताको चौडो सानो छ, लम्बाइ लामो छ, नापेर हेर्नुस् बराबर छ। त्यस्तै अहिलेसम्म हामीले जिन्दगीलाई सतही आँखाले देख्यौं, राजनीतिलाई सतही आँखाले हेर्यौं, प्रेमलाई सतही आँखाले नाप्यौं, शिक्षा र सम्पत्तिलाई सतहमा रुमलिएर त्यसको आकलन गर्न खोज्यौं र त्यसको परिणाम के भयो त भन्नाले होल मानव जातिको जिन्दगी दुःखद भयो। मैले बार-बार भन्दै आएको कुरा, पहिला भनेको खान नपाउनु दुःखद मानिन्थ्यो, अब खाइसकेपछि बाँकी रहेको दुःखलाई कसले ठिक पार्यो? नखाँदाको दुःखलाई त खाएर ठिक पार्नुला, तर खाएर पनि दुःख आयो भने त्यसलाई ठिक पार्ने कसले? यो अहिले संसारको सबभन्दा ठुलो चुनौती। किन भन्नाले अहिलेसम्म मान्छेले भोगेको के खानु पाउनु भयो भने, लाउनु पायो भने त्यो त्यसलाई हामीले मूल्याङ्कन नगरिकन, सच्चाइमा चाहिँ नडुबिकन, प्र्याक्टिकलमा व्यवहारमा नआइकन थाहा हुँदैन त्यो कुरा। त्यसैले उहाँ मेडिकल डक्टर नभए तापनि उहाँ ओस्लोको एकजना वरिष्ठ साइन्टिस्ट हुनुहुन्छ र उहाँले ओस्लोमा बसेर 17 वर्ष बसेर हेरेको ऐनाबाट उहाँ भन्दै हुनुहुन्छ, त्यो झ्यालबाट उहाँ संसारलाई चियर गर्नुहुन्छ कि त्यहाँ पनि 40% मान्छे डिप्रेसनको शिकार छ। क्यान यु इमेजिन इट? जहाँ शिक्षाको कमी छैन, जहाँ खान लाउनुको समस्या छैन, त्यहाँ डिप्रेसनको संख्या 40% मा पुगिसकेको छ। भनेको मतलब मानव जातिले शिक्षा उज्यालो भनेको त होइन रहेछ नि, झुट रहेछ। मानव जातिले खान लाउनु पायो भने मान्छेको कार्ल मार्क्सले भने जस्तै चाहिँ समानता आयो, खान लाउनु पायो भने धन्य हुँदो होइन रहेछ, त्यो भन्दा बेसी नै रहेछ। त्यो पाटो खुलेन। त्यसकारण अहिलेको संसारको लागि सबभन्दा ठुलो चुनौती के मान्छेलाई हामी स्वस्थ बनाउन सक्छौं, मानव जातिलाई के मानव जातिलाई मानसिक रूपमा शान्त र शारीरिक रूपमा स्वस्थ पार्न सक्छौं? यो सबभन्दा ठुलो चुनौती हो यो विश्वको, यो मानव जातिको। र यो कुरालाई हामीले स्पष्ट पार्नको लागि यसमा जुन 4वटा तस्बिर दिएको छु, आँखाले धोका खाता पनि व्यावहारिक रूपमा त्यो अर्कै कुरा हो, आँखाले देख्ने अर्कै हो। त्यस्तै हामीले मानव जातिले भोगिरहेको जिन्दगी अर्कै हो, हुनुपर्ने अर्कै हो। यसलाई नापेर हेर्नुपर्छ। धूप में निकलो, घटाओं में नहा कर देखो, जिंदगी क्या है किताबों को हटा कर देखो भनेको त्यही भन्नाले जिन्दगीलाई व्यवहारमा आएर मात्रै बुझिन्छ। त्यसैले हामीले मेडिटेसनका कुरा, माइन्ड टेक्नोलोजीका कुरा, रेकीका कुरा, सुपर लर्निङका कुरा, यस्ता कुरा अगाडि समाजमा सार्यौं। जहाँ विचारले मात्रै परिवर्तन हुँदैन संसार, किताबले मात्रै परिवर्तन हुँदैन संसार, त्यसको लागि व्यावहारिक रूपमा आउनुस्। हामीले क्लास खोलेका छौं, मनोक्रान्ति ध्यान भनेर अभियान चलाएका छौं। किन भन्नाले प्र्याक्टिकलमा आएर हेर्नुस् अनि थाहा हुन्छ। अब यिनीहरुको लागि जुन संगीतको